जम्मू काश्मीरबारे पाकिस्तानले खोज्यो नेपालको धारणा, शान्तिपूर्ण माध्यमबाट विवाद समाधान गर्न नेपालको आग्रह। राष्ट्रिय सभा सदस्यद्वारा समसामयिक विषयमा सरकारको गम्भीर ध्यानाकर्षण, कश्मीर समस्याबारे सरकारले धारणा सार्वजनिक गर्नुपर्ने माग। पार्टीमा अनुशासनको कमी भएको नेकपा अध्यक्ष पुष्पकमल दाहालद्वारा स्वीकार, नेपालमा पनि कम्युनिस्टहरू विकृत हुँदै गएको चिन्ता। नेकपाका वरिष्ठ अध्यक्ष माधव कुमार नेपालले पार्टीभित्रको विवादको विषयलाई गम्भीर ढङ्गले नबुझ्न आग्रह, एजेन्डा स्थापित गर्न वाद विवाद भइरहने भनाई। श्रीकृष्ण जन्माष्टमी पर्व आज धुमधामका साथ मनाइयो, राष्ट्रपतिद्वारा शुभकामना व्यक्त। सुदूरपश्चिममा मनाइने गौरा पर्व काठमाडौँमा समेत भगवान शिव र पार्वतीको पूजा आजा गरी मनाइयो, टुडीखेलमा विशेष कार्यक्रम, राष्ट्रपतिद्वारा शुभकामना व्यक्त। नक्कली भारतीय रुपैयाँ सहित वीरगन्जमा दुईजना पक्राउ, कानुनी कारवाहीका लागि अनुसन्धान जारी। प्रधानमन्त्री केपी शर्मा ओलीको सिङ्गापुरमा स्वास्थ्य परीक्षण सुरु, मृगौलाको थप परीक्षण र क्षमता अभिवृद्धि गरिने। बर्दियाको टेनसपुरबाट 140 खसीसहित भारतीय ट्रक सशस्त्रको नियन्त्रणमा, आर्थिक चलखेल भएको आशंका। प्रदेश नम्बर 1 पहिलो पटक ओखलढुङ्गामा फौजी किराको प्रकोप, कृषकको मकै बाली सखाप। 8,000 भन्दा बढी पर्यटकद्वारा कोशी टप्पुको अवलोकन, 125,000 राजस्व सङ्कलन। विश्वकै 20% अक्सिजन दिने अमेजन वन डडेलोको चपेटामा, पृथ्वीकै सङ्कट सुरु भएको चिन्ता। भारतको एक मन्दिरमा भागदौड, 4 मृत्यु, 100 घाइते। र कश्मीर विवाद सुल्झाउन पाकिस्तानसँग वार्ता गर्न भारतलाई फ्रान्सको आग्रह, मतभेद द्विपक्षीय रूपमा सुल्झाउन राष्ट्रपति म्याक्रोनको सुझाव।